नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति टिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बालेन शाह नेतृत्वको सरकार र बालेन एक्सनको विषयमा विभिन्न कोणबाट टिक्का टिप्पणी र विश्लेषण भइरहेका छन्। कसैले सकारात्मक रूपमा टिप्पणी गरेका छन् र कसैले आशंका व्यक्त गरेका छन्। पुराना राजनीतिक दलहरूका नेताहरू भने संशयित भएका छन्। अब गृहमन्त्री सुधन गुरुङमाथिको जुन प्रश्न उठान भएको छ त्यसमा प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेले के गर्छन्? अहिले आम मानिसको चासोको प्रश्न र जिज्ञासा छ। किनकि श्रम मन्त्री दीपक शाहलाई स्पष्टीकरणको मौका नै नदिई हटाइसके पछाडि सुधन गुरुङको विषयमा चाहिँ के लागू हुन्छ, कुन चाहिँ कानुन र कुन चाहिँ नियम लागू हुन्छ, यो आम मानिसहरूले सामाजिक सञ्जालमा प्रश्न उठान गरेका छन्। जान्नेलाई छान्ने भनेर दिएको मत यस्तै हो त भन्ने अर्को प्रश्न पनि उठान भएको छ। त्यसकारण बालेन शाह गृहमन्त्रीको सवालमा कठघरामा उभिएका छन् र सँगै रवि लामिछाने पनि। संसदमा संविधान संशोधन र कानुनका विषय छन् र संविधान संशोधनका विषयमा के गर्ने प्रमुख प्रतिपक्षी दलहरू के भन्छन् र त्योसँगै कानुन बनाउँदाखेरि कति पेचिलो अवस्था आउँछ, त्यसमा प्रमुख प्रतिपक्षी दलको भूमिका के हुन्छ भन्ने विषय पनि यतिखेर चर्चाको विषय छ। त्यो सँगै सम्पत्ति छानबिनको विषय पनि अर्को चासोको विषय छ। किनकि 63 यताको सम्पत्ति छानबिन भनेर आयोग गठन भएको छ। अब 47 अघिको चाहिँ सम्पत्ति छानबिन कसरी गर्ने, दोस्रो चरणमा गर्ने भनिएको छ। त्यसमा सत्तारूढ दलको भूमिका के हुन्छ र प्रतिपक्षी दलहरूले कस्तो दबाव सिर्जना गर्छ, त्यो पनि प्रश्न उठान भएको छ। त्योसँगै मुलुकमा आशा छ, अपेक्षा छ, आशंका छ र सँगै श्रम शक्ति पार्टीको पनि चर्चा छ। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ श्रम शक्ति पार्टीका सांसद, पार्टीका महासचिव आरएन राई, जो संसदमा सबभन्दा कान्छो सांसदको रूपमा खोटाङबाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिक छ। अब भदौ 23 र 24 गतेको जेएनजी विद्रोह, त्यस पछाडि सुशीला कार्की नेतृत्वको सरकार, त्यस पछाडि आशंकाको बीच फागुन 21 को निर्वाचन, त्यस पछाडि संसदमा नयाँ अनुहार। अब सिधै विषय प्रसङ्ग यहाँबाट सुरु गरौँ। चर्चाको विषय बालेन शाह नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार छ। सरकारको विषयमा मन्त्रीहरू बने। मन्त्रीहरूको सम्पत्तिको विषय सार्वजनिक भएसँगै मान्छेले आशंका पनि गरे र जिब्रो पनि काटे। अब गृहमन्त्री सुधन गुरुङको सम्पत्तिको विषयमा चाहिँ मान्छेले झनै चासो राखे। अब गृहमन्त्रीको विषय कहाँनिर जोडियो भन्दाखेरि बहुचर्चित शक्तिशाली बिचौलिया दीपक भट्टसँग साझेदारी देखियो। सिधै भन्नुहोस्, तपाईँ प्रमुख प्रतिपक्षी दलको एउटा नेता, सशक्त नेता, तपाईँ सांसद, गृहमन्त्री सुधन गुरुङले राजीनामा दिनुपर्छ कि पर्दैन? ठ्याक्कै छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। अब अहिलेको अवस्थामा सम्पत्तिको कुराबाट उहाँहरू विवादमा आउँदै हुनुहुन्छ, होइन? सुरुमा सबैको विवाद आएको थियो। पछिल्लो समय कता दीपक भट्टसँग चाहिँ होइन जोडेको हुनाले सुधन गुरुङको नाम बढी अलिक हाइलाइट छ भन्ने खालको चाहिँ बाहिर सामाजिक सञ्जालमा देखिन्छ। प्रमाण पनि हेर्नुभयो होइन? त्यो पनि आएको छ। मान्छेको अब सत्य तथ्य कति हो, मान्छेको अभियन्ता सत्य तथ्य कति हो, के हो, त्यो चाहिँ अब भोलि छानबिनको कुरामा आउँला। अब यहाँले चाहिँ बाहिर सूचना सञ्चार माध्यममा देखेको कुरा हामीले चाहिँ अब फेरि यहाँ त पत्ताउने कति नपत्ताउने कति अवस्था प्रमाण त देख्नु पनि यसो छ। प्रमाण त देख्यौँ कि कति पत्ताउने नपत्ताउने। यस्तो अहिले सामाजिक सञ्जाललाई यस्तो ढङ्गले तपाईँको चाहिँ दुरुपयोग गरियो। त्यो होइन, त्यो पनि भनेको होइन क्या, त्यो पनि भनेको होइन होइन। तर यहाँ तपाईँको सामाजिक सञ्जालको चाहिँ दुरुपयोग एकदम पछिल्लो समय भएको हुनाले त्यो विषय उहाँहरूको विषय हो। सुधनले चाहिँ राजीनामा दिनुपर्छ पर्दैन भन्ने कुरा उहाँले बुझ्ने हो। उहाँको नैतिकताको कुरा हो, उहाँको इमान्दारिताको कुरा हो र उहाँले तपाईँको सुशासनको चाहिँ नारा घन्काउनु हुँदैछ, त्यो उहाँले बुझ्ने हो। म यसमा धेरै बोल्दिनँ होइन। कुरो मैले महासचिव, सांसद, तपाईँ युवा नेता, युवा सांसद र जानीलाई छान्ने भनेर तपाईँलाई पनि निर्वाचित गराएको कोशी प्रदेशको खोटाङबाट आशा अपेक्षाका साथ जसरी घन्टीका सांसदले जिताए त्यसै गरी तपाईँले अर्को अपेक्षाका साथ यो
यो यिनीहरू प्रतिपक्षमा बसेर सशक्त आवाज उठाउँछन् भनेर जिताएको त्यो तपाईँ त उठाएकै छौँ सुन्नु न उठाएकै छौँ त हामीले मैले भनिसकेँ त कोही राजनीतिमा धनी बने कोही आउनुभन्दा पहिला धनी बने क्या यसपालिको अवस्था त्यसो देखियो त्यो कारणले गर्दाखेरि अब छानबिनको कुरामा तपाईँको चाहिँ को जाने कता कता सम्बन्ध कसो छन् भन्ने विषयमा चाहिँ त्यो तपाईँको चाहिँ सरकारले गर्ने तर सरकार आफै त्यस्तो देखिएको छ त्यो कारणले गर्दाखेरि अब राजीनामा माग्ने नमाग्ने भन्ने विषय चाहिँ तपाईँको चाहिँ दिने नदिने भन्ने विषय चाहिँ उहाँ र कुरा मैले भने सुशासनको चाहिँ नारा घन्काए पछाडि आफूले के गर्ने भन्ने कुरा चाहिँ उहाँले जान्ने कुरा हो क्या त्यो हामीले भनिरहनु पर्छ पर्दैन किन भन्दाखेरि सरकार आफै हामी जवाबदेही छौँ भनेर भन्नुभएको छ त्यसै कारणले गर्दाखेरि उहाँले कुरा त्यो मैले भन्न खोजेँ अभियन्ता मैले त यो राजनीतिको नाम निशानै नहुँदाखेरि सुदन गुरुङलाई कोरोनाको समयमा यो कोरोनाको सामान होइन स्वास्थ्य सामग्री वितरण गर्दाखेरि स्वास्थ्य मन्त्रालयमा भेट्थेँ मैले एउटा एमसिसी बनेको थियो बालानन्द शर्माको नेतृत्वमा पूर्व सेनाका प्रमुखको नेतृत्वमा त्यहाँ चाहिँ उसलाई प्राय म त्यहाँ चाहिँ यो औषधिहरू र कोरोनाका औषधिका सामग्री वितरणमा देख्थेँ अभियन्ता हो सामाजिक अभियन्ता हो सामाजिक अभियन्ता हो उनको बुवाको पनि अन्तर्वार्ता आइरहेछ मैले छोरा यसरी पालेँ यसो गरेँ त्यसो गरेँ प्रश्न आएको छ नि 2 छाक टार्न पनि सकस छ भनेर उहाँको बुवाकै मुखबाट आइरहेछ मैले भन्न खोजेको यत्रो सुन यत्रो सियर यत्रो सम्पत्ति अब उही कोशी प्रदेशकै धनकुटामा देखियो हदबन्दी भन्दा बढी जग्गा यो के हो त मान्छेज्यू कुरो सामान्य छैन त सुन्नु न अनि त्यो चाहिँ अब हाम्रो माथि तपाईँको पहाडतिर पहिल्यै भएर चाहिँ 100 रोपनी हुँदा जग्गा राख्नुहुन्न भन्थे होइन थुप्रैले त्यसै गर्दाखेरि हाम्रोतिर त जग्गा पनि त्यहीँको इतिहास छ है थुप्रैले त्यहीँकै त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ अब नीति र विधिसँग त उहाँहरू हुनुहुन्न भन्ने कुरा प्रमाणित भइसक्यो त्यो कारणले गर्दाखेरि अब राजीनामा दिने नदिने भन्ने कुरा उहाँहरूको हातमा छ क्या राजीनामा दिने नदिने उनीहरूको हातमा छ नैतिकताको प्रश्न उठान गर्ने जिम्मा चाहिँ तपाईँको हातमा छ त्यो त मैले भने त सुरुमै अनि त्यसरी त तपाईँको चाहिँ सुरुमै भने क्या सुशासनको नारा घन्काएर सरकारमा पुगेकाहरूले के गर्नुहुँदैछ हामीहरू ठुलो बसिरहेका छौँ होइन कुनै दिन संसदमा त्यसको कुरा उठाउँला सदन चलिसके पछाडि अनि होइन उठाउँला त्यस विषयवस्तुमा उठाउँला त्यो कारणले गर्दाखेरि अहिले यहाँबाट चाहिँ म के मात्र भन्छु भने त्यो सरकारले बुझ्ने कुरा हो उहाँहरूको टिमले बुझ्ने कुरा हो होइन त्यसै कारणले गर्दा अब सम्पत्तिको कुरामा त अर्को उहाँहरूको सिंहको टिमको पनि तपाईँको त्यस्तै अवस्था देखिया छ त्यसै कारणले गर्दाखेरि सिंहको मन्त्री परिषद नै त्यही त सुन्ने अवस्था देखिया छ त्यो कारणले गर्दाखेरि अब उहाँले कसरी बुझ्नुहुन्छ भन्ने कुरा अब हामीले सुरुमै भनिसक्यौँ के हो कुरो त बुझ्दै गाह्रो भयो त त्यही त हो यो चाहिँ तपाईँको चाहिँ मलाई के लाग्छ भने सायद सबैको तपाईँको त्यस्तो नहोला होइन सबैको त्यस्तो त्यो हिजोबाट मैले भन्न थालेको छु पहिल्यैबाट भने सुरु गरेको छु सबै पुरानो गलत छैनन् सबै नयाँ सही छैन सबै पुरानो गलत छैनन् सबै नयाँ ठिक छैनन् कहाँ त्यो सम्भावना हुँदैन नहुने रहेछ देखियो होइन त्यो त होइन भोलि देख्दै जाने कुरा हो भोलि पनि देख्दै जाने कुरा त्यो त नौलो कुरा होइन नि त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ सबै पुरानो नयाँ बिचको तपाईँको चाहिँ भिन्नता हामीले सबै राम्रै मात्रै छन् भन्ने छुटाउनु हुँदैन किन भन्दाखेरि हिजोका दलभित्र पनि केही राम्रा मान्छेहरू थिए जस जेलमा पढेर आए जसले तपाईँको राम्रो काम गर्नु खोज्दा पनि नभएको हुने अवस्था हो नि अब सिरियल कुरा त बोल्नु पऱ्यो नि हामीले होइन मन नपर्ने बित्तिकै सारा समूह गलत भनिदिने अनि मन पर्ने बित्तिकै तपाईँको चाहिँ गलतलाई पनि तपाईँको चाहिँ सही भनेर त भएन नि केपी ओली पुष्पकमलदार प्रचण्ड शेरबहादुर अनुहार इरिटेट भयो भन्ने बित्तिकै तिनका पार्टीका सबै खराब त पनि भनिदिनु भएन त्यो त भन्नु भएन नि किन भन्दाखेरि अब फेरि त्यसको त्यो पार्टीको म पक्षमा उभिएको चाहिँ होइन है किनभने म राम्रो मान्छेको पक्षमा उभिँदैछु र भोलि गएर यी तपाईँको अहिले नयाँ भनेकाहरू पनि तपाईँको चाहिँ भोलि गएर गलत साबित हुन्छन् कि त्यो समय लाग्न सक्छ नि किन भन्दाखेरि तपाईँलाई म त्यसको प्रमाण पनि पेश गर्न चाहन्छु हिजो कुनै समय हामी नेपालीले 2007 साल पछाडि काङ्ग्रेस आयो भन्थ्यौँ क्या 2045-46 को पञ्चायती व्यवस्थाको आन्दोलन पछाडि एमाले आयो भनिन्थ्यो होइन त्यस पछाडि 10 वर्ष जनविद्रोह र चाहिँ 62-63 को शान्ति प्रक्रिया पछाडि प्रचण्ड पदमा हुने तपाईँ हामी नै हो प्रचण्ड पद चलाएको थियो
होइन तपाईँ हामी नै हो नि। हो। त्यति बेला तपाईँ त पत्रकार हुनुहुन्थ्यो क्या अरे, तपाईँको चाहिँ होइन चाहिँ अब चाहिँ विगतहरू हेर्दै गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि हिजो पनि हामीले नै कसैले देवताकरण गरेको हो, आज फेरि गरिरहेका छौँ, भोलि ती गलत साबित नहोस् भन्न चाहन्छु। यो देवत्वकरण गलत साबित भयो भने त्यसको परिणाम के हुन्छ? झन् डरलाग्दो हुन्छ। झन् डरलाग्दो हुन्छ। देशमा तपाईँको देश अगाडि बढ्दैन, देश तपाईँको विकास हुँदैन, नागरिकको दुःख शास्तिबाट मुक्ति हुँदैन। जस्तै आज म यसो हेर्छु कि म टेस्ट मात्रै गराउँछु क्या, त्यो कमेन्ट्सहरू हेर्छु कहिले कहिले होइन, त्यो राम्रै कुरा गरे पनि उसले विरोध गरिरहेको हुन्छ क्या मान्छे समर्थकहरूले। आज यस्तो भयो कि तपाईँको चाहिँ कसैले यो सरकारको चाहिँ विरुद्धमा बोल्नै नहुने, बोल्यो कि अपराध हुने खालको चुप्प बस्नुपर्ने। हिजो तपाईँको राणाको विरुद्धमा बोल्यो भने के हुन्थ्यो? चट्ट जिब्रो काटिन्थ्यो होइन, कि त तपाईँको सिसा पकाएर कानमा हालिन्थ्यो, कि त तिनले तपाईँ अलिक कुरा बोल्यो भने तिनले मृत्युदण्ड दिन्थ्यो होइन र? आजको सरकारको विरुद्धमा कोही बोल्यो कि त्यो सक्यो। यहाँबाट बालन शाह, प्रधानमन्त्री बालन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेलाई यहाँबाट मन्त्रीहरूको सम्पत्ति, मन्त्रीहरूको सुनको शक्ति र गृहमन्त्री सुदन गुरुङको विषयमा के सुझाव दिनुहुन्छ, के सल्लाह दिनुहुन्छ? अब यस्तो सल्लाह हो, यस्तो छ जस्तै सुदन गुरुङको विषयमा छानबिन हिँड्दै गयो भने भोलि अरूको पनि छानबिन हुन्छ भने डर होला सायद उहाँहरूलाई। त्यसै कारणले गर्दा पनि सुदनलाई हटाउनु गाह्रो भएको हो कि भन्ने लाग्छ मलाई चाहिँ होइन। सुदनको मात्रै भोलि अरूको पनि छानबिन त हुन्छ नि त, हुँदैन? हुन्छ नि, एकजनाको मात्रै हुँदैन। अहिलेको सरकारले भोलि अर्को सरकार त गर्छ फेरि, त्यो त स्वाभाविक गर्छ, स्वाभाविक गर्छ त्यो त। किन भन्दाखेरि सत्ता सधैँ उनको हुँदैन, समय सधैँ उसको हुँदैन नि। समय त घुमिरहन्छ, समय आफ्नै गतिमा अगाडि बढ्छ, समय आफ्नै तपाईँको चाहिँ होइन गतिमा अगाडि बढ्दै गर्दाखेरि त्यो गतिविधि को परिन्छ समय त 6 महिना त सबै मन्त्री फेरिने सम्भावना पो देखियो त। त्यो चाहिँ अब अहिलेको अवस्था त्यस्तो देखिएको छ। उहाँले के गर्नुहुन्छ, उहाँहरूको भर पर्छ। तपाईँ पनि त अधिकार कर्मी होइन, जातीय अधिकारको विषयमा आवाज उठाउने एक किसिमको तपाईँ पनि अभियन्ता हो। तपाईँसँग कति छ सुन, कति छ घर जग्गा, कति छ सेयर? मसँग सेयर 30 इत्यादि होला। त्यो पनि आइपिओ भरे कि आइपिओ भरेको। अनि सुन चाहिँ मलाई वास्तै गर्दिनँ, छ कि छैन? अलिअलि होला, अलिअलि घर परिवार अलि त भइ नै हाल्छ होइन। अनि मेरो चाहिँ बाउ बाजेदेखि बाजेको पालोदेखि सम्पत्ति हामीले के भन्छ त्यो के अरे अंशबन्ध गरेका छैन। त्यो बाजेको पालोदेखि बाउले पनि लिएको छैन, अब मैले लिने कुरा भएन। त्यो कारणले गर्दाखेरि कति छ भन्ने कुरो मलाई थाहा छैन। त्यो सङ्कलन गर्नु लाग्छु घरमा, मलाई थाहा हुँदैन। सांसद भयो त सार्वजनिक पदमा पुगेपछि त मैले सार्वजनिक मात्रै होइन, मैले त्यो गर्नुपर्छ क्या, त्यो चाहिँ सरकारले बुझाउनु पर्छ। त्यही भएर मैले सङ्कलन गर्न लाग्छु। मलाई वास्तै त छैन भने कति सम्पत्ति छ के छ त्यो वास्तै छैन। अब त्यो कारणले गर्दाखेरि अब मेरो घर परिवार पहिला त श्रम शक्ति पार्टीका सांसदहरूले बुझाउनु पर्छ क्या यो सम्पत्तिको विवरण। सुन्नु न, तपाईँहरूलाई बढी खोज्छन् के भयो त? अनि हामीले जति खोजे पनि चिज त्यही हो होइन। पहिला हेरौँ त अरू भनेर बसेको भने पहिला हेरौँ न त, पहिला हेरौँ न अरूको भने क्या सम्पत्ति कति छ भनेर मान्छे चासो हुन्छ। यस्तो छ अरूको हेरौँ न भने क्या। म जस्तै अब म व्यवसायी हो, म त सामाजिक अभियन्तर मात्रै होइन। मैले तपाईँको चाहिँ मेरै नामबाट होइन होइन, कुनै मेरो दाजुभाइको नाममा चाहिँ व्यवसाय दर्ता गरेको छ। किनभनेदेखि म नभ्याउने भएर होइन, वार्षिक म त कर तिर्छु। योभन्दा अगाडि मात्रै मैले खोटाङबाटै तपाईँको चाहिँ कर तिर्दै गरेको थिएँ होइन। 3-4 लाख त कर तिरेँ मैले, हेर्नुहोस् 4 लाख समथिङ तिरेँ होला। त्यो चाहिँ लकरी भनेको काठको व्यापार गर्थेँ म। व्यवसाय तपाईँसँग छ? त म त थुप्रै व्यवसाय भयो, त थुप्रै व्यवसाय रहेको छु, अहिले पनि व्यवसाय गर्छु होइन। त्यो कारणले गर्दाखेरि मेरो सम्पत्ति कति छ अब के छ मलाई थाहा छैन। मेरो अब ब्याङ्क ब्यालेन्सको कुरा गर्दाखेरि मेरो पैसा चाहिँ छैन अहिले त, ब्याङ्कमा छैन, 6,000 थियो होला। अनि ऋण अलिक छ होला, अब त्यो व्यवसाय गर्दै गएको छ। अनि प्लस मेरो जोइन्ट फ्यामिली भएको हुनाले मेरो अहिले पनि दाजुभाइ हामीसँग व्यापार गर्छौँ। सम्पत्तिको सबै हिसाब किताब राज्यले खोज्यो भने दिन सक्नुहुन्छ? अच्छा, त्यो त कुन चाहिँ त्यो नदिने कुरै हो। त्यस्तो मेरो त भने त हो उल्टो, मेरो त्यसमा हाम्रो विषयमा कुनै सकस नगर्दा हुन्छ क्या।
त्यसो न पशुपतिनाथको कसम खान्छु क्या हल्लेसीको कसम खान्छु किराँतेश्वरको कसम खान्छु पूर्वको चाहिँ पाथी भएर कसम खान्छु हामीसँग दायाँ भाइ हुँदैन हो व्यापार गर्छु राज्यलाई कर तिर्छु इमानको साथ कमाउँछु म अरे मसँग त व्यापार गर्ने थुप्रै खुबी छ त होइन गरी खानु पाइनँ भने के वर्षमा 10 करोड कमाउँछु के भन्छ त्यसको 10 करोड बराबरको चाहिँ मानव तपाईँको चाहिँ कर तिर्ने भएन भने के त्यो त हुनु पर्यो नि प्रार्थसित त तर एउटा समस्या यहाँ के देखिएको छ भने एउटा समस्या छ है तपाईँ सांसदको दबाब र प्रभावमा व्यवसायमाथि जोडिनु भएन यस्तो छ क्या त्यसमा दबाब र प्रभाव भन्ने नै हुँदैन हामीले कसरी दबाब प्रभाव गर्छौँ मैले भने कम्ती मैले 10 राति व्यवहार गरेको छु 10 राति अहिलेसम्म म भनिदिउँ चाहिँ काठ होइन तपाईँको चाहिँ जडीबुटी अनि सामान सप्लाई होटल व्यवसाय अनि किराना फ्यान्सी यस्तो व्यापार गरेको छु त अनि मलाई के समस्या छ त होइन अझै मेरो तपाईँको चाहिँ 2टा मेरो व्यवसाय होटल छ काठमाडौँमा होइन त्यो अहिले भएर गरेको र 10 वर्ष 12 वर्ष मैले चलाउनु मान्छे तपाईँ 26 वर्ष 30 वर्ष पुगेँ म त एसएलसी दिने बित्तिकै व्यवसायमा लागेको छु होइन पढ्दै काम गर्दै एसएलसी दिएको तपाईँको चाहिँ 2-3 महिना पछाडि त म त एसएलसी दिएको 2-3 महिनाभित्र त म त व्यवसाय भइसकेको थिएँ त्यो ठुलो व्यवसायमा हात हालेको नत्र म त तपाईँको त 12 वर्षको उमेरबाट चाहिँ 500 रुपियाँको चाहिँ किराना पसल बोकेर हिँड्ने केटो हो म 500 रुपियाँमा 2जना दाजुभाइलाई 2टा डोकोमा भारी पुग्थ्यो क्या किराना पसल त्यति बेला अब मैले साल चाहिँ बिर्सेँ होइन त्यति बेला 2 दिन 3 दिन हिँडेर बोक्नु पर्थ्यो भारी तपाईँको चाहिँ मैले 500 रुपियाँले मेरो माइला दाइ र मलाई ठ्याक्कै 2टा भारी पुग्थ्यो कति वर्षको थिएँ 12-13 वर्षको होला सायद म 12 वर्ष थिएँ होला मेरो दाइ 13-14 वर्षको हुनुहुन्थ्यो होला अनि त्यहाँबाट व्यापार गरेको मान्छे हो म त होइन नुन तेल चामलको व्यापार गरेको छु अनि यत्रो लामो समय व्यापार गर्दा मेरो हबिगत तपाईँको ब्याङ्कमा कति पैसा छ भने मेरो एउटा खातामा 6000 रुपियाँ चलाइरहने खातामा अहिले स्टिल तपाईँको आजको दिनमा तपाईँसँग डेटमा खोटाङको सांसद आर्यन राईसँग 6000 रुपियाँ मेरो पैसा छ अब अरू नचलाएको ब्याङ्कमा अलिअलि होला होइन 20% कति होला चलाउँदैन सुन्नु प्रश्न गर्ने हामी चाहिँ टार्गेट अनि मेरो दाजुभाइको अकाउन्टमा पनि हेर्नुहुन्छ त्यत्रो धेरै सम्पत्ति छैन जस्तो लाग्छ मलाई किन भन्दाखेरि उहाँहरूसँग बरु लोन होला सम्पत्ति छैन जस्तो लाग्छ मलाई अब अलिअलि घरमा फ्यामिली भए चाहिँ सुन त किन्छ नि हेर्नुहोस् बिहेमा नयाँ सालमा यसो बारिदिने कुराहरू हुन्छ नि त होइन त्यस्तो गरेर गर्नुभयो होला र मेरो बुवा 26 वर्ष जति समथिङ भयो होला विदेश बसेको साउदी बसेको अहिले पनि स्टिल मेरो बुवा साउदीमा हुनुहुन्छ अहिले पनि सांसद आर्यन राईको मेरो बुवा साउदीमा हुनुहुन्छ अहिले पनि सोको लागि साउदीमा हुनुहुन्छ हो मलाई 4 वर्षमा छोडेर जानु भएको भनेपछि मेरो बुवा 25-26 वर्ष भयो होला तपाईको चाहिँ साउदी बसेको भने पछाडि तपाईको चाहिँ मेरो बुवाले 25-26 वर्षमा नकमाएको पनि 2-3 करोड सम्पत्ति त कमायो होला तर भोलि सार्वजनिक गर्दाखेरि त्यति मेरो सम्पत्ति हुन्छ जस्तो मलाई लाग्दैन है मलाई थाहा छैन मसँग कति सम्पत्ति छ भने थाहा छैन तपाईले प्रश्न भन्नु मैले भनेको त्यो कारणले गर्दाखेरि संसदतिर जान्छु संसदमा तपाईहरुले रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाइसके पछाडी अब चुपचाप बालनको साथ हो कसले भन्यो त्यही चर्चा छ बजारमा सामूहिक सञ्जालमा अब अहिले सदन चलेको छैन उ सडक कराएर भन्नु होला एकले गरेर गराउनु यतिखेर उपसभामुख नपाएको भएदेखि हर्क साम्पाङले सुदन गुरुको नाममा उछिट्टो काट्ने गरी त्यो त हामीले भनिसक्यौँ त सुन्नु अध्यक्षज्यूले त भनिसक्नु भयो नैतिकताको आधारमा धेरै प्रश्न उठ्यो सुदनले राजीनामा दिनुपर्छ भने चाहिँ अध्यक्षज्यूले त भनिसक्नु भयो त अर्को साम्पाङले भनिसक्नु भयो त उहाँले राजीनामा दिनु होइन उहाँको पहिलाको फेसबुक तपाईँको चाहिँ सस्पेन्ड भएको छ सानो अलि छ त्यो फलोवर्स कम भएको हुनाले सायद उहाँको कमले देख्नुभयो होला फरक त्यति होला होइन फरक त्यति होला तर मैले त के भन्न सकेँ भने उहाँ मात्रै होइन अन्य धेरैको देखेको छ पाउनुपर्छ भनेपछि घरको साम्पाको फेसबुक पेजै उडेछ होइन त्यो चाहिँ यथेष्ट के हो मलाई थाहा छैन किन भन्दाखेरि अब मलाई त्यो आइटीको ज्ञान पनि छैन मैले हेर्ने कुरा पनि भन फेसबुक कहाँ छ अमेरिकामा छ त्यसको एसएस नेपालमा सधैँ पनि छैन कसलाई थाहा छ जसले न्युज लेखेर उहाँलाई थाहा छैन भनेपछि उहाँले उपसभामुख पाइसकेपछि चुपचाप बालनको साथ होइन त्यो सुन्नु न हामीले सधैँ भन्ने गरेका छौँ राम्रो कुरोमा समर्थन रहन्छ नराम्रो कुरोमा खबरदारी रहन्छ क्या र खबरदारी गर्नु भनेको विरोध गर्नु होइन
अब विरोध कसले गरिन्छ सधैँभरि हिजोको पार्टीले यस्तो राम्रो गरे विरोध नराम्रो गरे विरोध गर्ने प्रचलनमा हामी आयौँ भने देश त विकास हुन्छ हुँदैन किचलोमा फेरि हामी अगाडि बढ्छ त्यो किचलोमा पर्नु हुँदैन हामी त जसरी हुन्छ देश बन्नुपर्छ भन्ने लाइनमा छौँ क्या जसरी हुन्छ देश बन्नु पर्यो जसरी हुन्छ देश बन्नु पर्यो बस यो 5 वर्षमा देश बन्ने ट्र्याक लिनु पर्यो जसरी पनि लिनु पर्यो बालन हुन् या रविहरू नहुन् यो बिचमा हर्क साम्पाङ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने अवस्था आउला जस्तो लाग्छ मलाई त यो 5 वर्ष बिचमा ठिक छ अब त्यो जनताले भन्ने कुरा हो यो 5 वर्षको बिचमा आजको दिन यो बालन शाहको नेतृत्वको सरकारले 3 हप्ता क्रस गर्यो 3 हप्ताको यसो हेर्दाखेरि यो हर्क साम्पाङ श्रम शक्ति पार्टीको अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्ने दिन आउला जस्तो अनि किन हुनुपर्छ नि त्यस्तो सङ्केत के हो यो त्यस्तो छ राम्रो कुरा चाहिँ के छ भन्दाखेरि अब काममा भर पर्छ इमानको साथ काम गर्छौँ जति सकिन्छ आज बिहान त्यहाँ क्या मैले 2 मिनट स्टाटस लेखेको छु हिजो अस्तिबाट सरकारको कता छ ग्यास पेट्रोल डिजलको भाउ बढ्यो जनता शास्तिमा छ होइन त्यो मैले लेखेको छु कि अनि तँलाई यसो कहिलेको म टेस्ट गर्छु नि त अनि कमेन्ट्सहरू हेर्छु कि आम्मा कस्तो गाली गरेको छु क्या अनि के भएको बुद्धि भन्ने लाग्छ क्या मलाई गाली गरेको छ होइन अरे मैले यो उठाएको मेरो लागि त होइन नि भने क्या म त सांसद छु होइन म त सांसद छु नि सुन्नु न वास्तवमा भन्ने हो भने अब मलाई तपाईँको चाहिँ महिनामा 3-4 हजारको पेट्रोलले म काठमाडौँ हिँड्छु म गाडी पनि चढ्दिनँ सामान्य बाइकमा खेरेर हिँड्छु हो मलाई हिँड्दाखेरि 5,000को पेट्रोलले पुग्छ 5-6 हजार पुग्छ यसो यो वरिपरि खर्र कुद्ने हो मलाई त शास्ति छैन नि छ त म चुप बस्यो भयो नि त तर नागरिकको निम्ति बोले म त देशको निम्ति बोले हुँ अनि यसो यता गाली गरेको छ क्या आज हेर्नुहोस् त हिजो अहिलेको चाहिँ सरकारमा भएको रवि लामिछानेज्यू र बालनजीले नै हिजो चाहिँ भारतमा पेट्रोलको भाउ बढ्यो भन्दा नेपालमा बढाउनु मिल्छ भन्नेको अहिलेको सामान्य स्ट्याटस लेखेको पहिले चाहिँ भाइरल भयो अनि सामान्य प्रधानमन्त्रीज्यू र त्यो संसदमा बोल्नु भएको चाहिँ पार्टी सभापति रवि लामिछानेज्यू होइन हो नि अनि अहिले हामीले त हाम्रो दायित्व निर्वाह गर्दैछौँ त्यो के कसरी हुन्छ होइन तपाईँको चाहिँ अन्तर्राष्ट्रियसँग समन्वय गरेर हुन्छ कि होइन कसरी हुन्छ भाउ त अटोमेटिक घट्ने बढ्ने हुन्छ अन्तर्राष्ट्रियमा हाम्रो त्यो छ नि त विदेशमा पढ्दा बढ्ने घट्दा घट्ने अनि त्यसको लागि तपाईँको चाहिँ सरकारले कसरी हुन्छ त्यो उपाय त अब अपनाउनु पर्यो जस्तै एउटा इक्जाम्पल दिन्छु ल म भन्नुहोस् त मरेज मानसिंह होइन भारतले नाका लाउँदै गर्दाखेरि जनतामा शास्ति भयो भनेर हेलिकप्टर पेट्रोल लिएर चाहिँ बाँड्ने को भन्नुहोस् त मरेज मानसिंह हो नि अनि सम्मान हुन्छ पञ्चायतकालमा त्यो पनि गराउने हुँदै रहेछ त पञ्चायतकाल प्रतिगामी भन्छ होइन प्रतिगामी भन्छ अनि आज प्रगतिशील त्यो कारणले गर्दा नेताहरू इमान्दारी भयो भने हुँदो रहेछ क्या जनता साँच्ची नै तपाईँको चाहिँ जनतामुखी आम नागरिकको पीडामा गल्ली गल्ली बस्ती बस्तीमा गएर हेऱ्यो भने जनता साँच्ची नै आज नाङ्गो छ क्या हजुर हामीले त्यत्तिकै रुई कराइ गरेर यहाँ आएको होइन नि हजुर हामी त देश घुम्यौँ गल्ली बस्ती बस्तीमा गयौँ जनताको पीडा देख्यौँ अनि आयौँ नि आज हेर्नुहोस् न एउटा पठाउ चलेर खाने मान्छेलाई कति शास्ति छ त्यो पठाउ रहरले गरे हो एकचोटि कसैले त्यो मेरो कमेन्ट्समा चाहिँ कमेन्ट्स लेख्नेहरूले विरुद्धमा पेट्रोल र डिजलको भाउ बढ्यो भन्नेहरूले एकचोटि 24 घन्टामा 18 घन्टा पठाउ बाइक कुदाउ नि त अनि थाहा पाउँछ तिम्रो जीवनमा कति शास्ति होला एउटा सामान्य तपाईँको चाहिँ होइन सामान्य मजदुर जसले यसो तरकारी बेची खान्छ क्या गाडीमा लगेर 3-18 त्यो तरकारी बेचेर चाहिँ टेस्ट गर्यो नि त तिनीहरू कति शास्ति होला किसानमा जाउँ अथवा बारीमा जाउँ तरकारीको भाउ महँगो अनि किनेर ल्याउँ धुवानी खर्चले तपाईँको चाहिँ बजारमा पुऱ्याउँ झनै महँगो अनि त्यो सामान्य एउटा खरिदार लेभलको कर्मचारीको अवस्था हेर्नुहोस् त कान्तिपुर एफएममा अघि मैले बाटोमा एकजना केरा व्यवसायीको अन्तर्वार्ता हेर्दै थिएँ किसानको बारीबाट उपभोक्तासम्म आइपुग्दाखेरि चाहिँ 98 रुपियाँ बढी पर्दो रहेछ अनि 98 रुपियाँ बढी पर्दो रहेछ
मानु खोटाङमा फलेको पाकेको केरा काठमाडौँ आइपुग्दाखेरि 98 रुपियाँ प्लस पर आइपुग्दो रहेछ। प्लस आइपुग्छ भने पछाडि अनि किसानले कति पाउँछ अनि उपभोक्ताले कति मार खेप्दो रहेछ। अनि खानीको हामी उपभोक्ता नेपाल नागरिक दीपक भट्टाचार्य बिचौलिया हो त बहुत चर्चित राष्ट्रिय बिचौलिया। अनि त्यो 2-4 जना मान्छे जो चाहिँ भरिपूर्ण छ, जोसँग तपाईँको चाहिँ अथाह सम्पत्ति, उसले समस्या भएन नि। तर हाम्रो देशमा त धनी र गरिब बिचको खाल्टो त कस्तो छ भन्नुहोस् त, करोड र हजारको बिचको भिन्नता हो नि। हो धनी मान्छे हजारको सङ्ख्यामा छ, गरिब मान्छे करोडको सङ्ख्यामा छ। अनि यो गरिबको चाहिँ पक्षमा कसले बोलिदिने? तपाईँ हामीले। अनि हामीले बोल्दाखेरि सरकारको चाहिँ पक्षधरहरू चुप्पा, बोल्नु हुँदैन। 3 हप्ता भयो यति चाँडै प्रतिक्रिया दिउ भन्न खोज्या होला। त्यही त बोल्नु हुँदैन। अब यस्तो नि हजुर, तपाईँको सुरुवातदेखि हामीले खबरदारी गर्दै गएर छारा भइहाल्छ नि। हिजो कुनै समय त्यो 104 वर्ष तपाईँ र मलाई अन्धकारमा राख्ने राणाको विरुद्धमा सुरुदेखि क्रान्ति भएको थियो भने 104 वर्ष राणा शासन टिक्थ्यो, 30 वर्ष पञ्चायत टिक्थ्यो, अनि 240 वर्ष राजतन्त्र टिक्थ्यो। पुष्पकमल दाहाल शेरबहादुरहरू टिक्थे। अनि हिजो सशक्त ढङ्गले तपाईँको चाहिँ प्रचण्ड र तपाईँको चाहिँ केपी ओली शेरबहादुरले चाहिँ तपाईँको चाहिँ खबरदारी गर्ने भइदिया हुन्थ्यो भने यो 30-35 वर्ष तपाईँ र मलाई 28 खरब ऋणमा देश डुब्नु पर्थ्यो? पर्दैन थियो। 1.5 करोड 1 करोड भन्दा बढी तपाईँको नेपाली बाहिर जानु पर्थ्यो? पर्दैन थियो। अनि अहिले सन्तानहरू अरबपति बन्थे। अनि बन्थे अनि होइन, काम गरेर पनि बनेको सबै गलत नहोला त्यो पनि भन्दिनँ म। कामै नगरिकन बनेको अरब, तर बनेका पनि छन् त, देखियो त होइन, अनि देखेका छन्। इमानको साथ काम गरौँ न होइन। आज म प्रत्येक मेरो चाहिँ तपाईँको चाहिँ पार्टीको साथीहरूलाई भन्छु र प्रत्येक मेरो आफन्तजनहरूलाई भन्छु, तर तपाईँहरू इमानको साथ व्यवहार गर्नु। सरकारले गरेका 2-4 काम, अब सरकार त फेरि निर्णय गर्दै फिर्ता हुँदै पनि थालेको छ होइन। अब यो कर्मचारीको ट्रेड युनियन हटाउनेदेखि विद्यार्थी युनियन हटाउने विषयमा सरकार कति अब्बल हुन्छ, त्यसमा धेरैको चासो छ। तपाईँ के भन्नुहुन्छ? अब त्यसमा चाहिँ सरकारले गरेको काममा होइन, अब चाहिँ अन्य दलहरू पनि छन्, उहाँहरूले के कसरी लिनु भएको छ र कर्मचारी युनियन कर्मचारी त विविध छन् त, उहाँहरू कसरी त्यो गर्छ त्यहीँभित्र भरपर्छ। अनि यो ट्रेड युनियन हटाउने र विद्यार्थी सङ्गठन हटाउनेमा तपाईँहरूको पार्टीको ठ्याक्कै मत के छ भन्ने मेरो प्रश्न। अब यसमा चाहिँ हामीले छलफल गरिरहेका छौँ होइन। यसको चाहिँ ठ्याक्कै कस्तो नि वर्षौँदेखि जगाएर आएको चिज हो यो होइन। यसले अध्ययनको सिलसिलामा छ हामी पनि। तर प्रधानमन्त्री सिधै निर्देशन दिइसक्नुभयो उपकुलपतिहरूलाई। अनि त्यो थाहा छ, हामीलाई थाहा छ, हामीले व्यक्तिगत रूपमा भन्दा के भन्नुहुन्छ? यस्तो छ, संसारमै तपाईँको चाहिँ परिवर्तनको निम्ति 2टा चिजले आन्दोलन गरेको इतिहास छ होइन। र विचारको क्रान्तिको कुरा गर्दाखेरि मजदुर सर्वहाराको मुक्तिको निम्ति ठुल्ठुलो चाहिँ क्रान्तिहरू भएको छ र सत्ता परिवर्तनको निम्ति विशेष भूमिका खेल्ने भनेको युवा विद्यार्थी नै हो। युवा र विद्यार्थीले संसारमा हिजो अस्तिको जेनजी आन्दोलन विद्यार्थीबाट होइन। त्यो चाहिँ 14-15 वर्षको 18 वर्षको चाहिँ युवा जो स्कुल ड्रेसमा चाहिँ गोली नलागिदिएको थियो भने सायद 24 गते त्यत्रो विध्वंस हुन थियो क्या है। त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीले बुझ्नुहुन्छ होला होइन। तपाईँको ठ्याक्कै मत चाहिँ विद्यार्थी युनियन नहटाए पनि हुन्छ भन्ने खालको हो। अब त्यसमा यस्तो छ, विद्यार्थीले पनि फेरि पढाइमै डिस्टर्ब हुने तरिकाले स्कुल कलेजै बन्द गर्ने, हल्ला गर्ने, गुन्डागर्दी गर्ने, त्यो पनि छ। यो बिचको समस्यालाई कसरी समाधान गर्न सकिन्छ सरकारले त्यतातिर गम्भीर भएर छलफल गरेर त्यसको निर्णय गर्नुपर्छ। ठ्याक्कै बन्द गर्दाखेरि ठ्याक्कै प्रतिवाद पनि प्रतिउत्तर जवाफदेहिता ठुलो पर्न पनि सक्छ होइन। त्यो पनि सक्छ। अर्को कुरो राजनीतिक रूपमै तपाईँको चाहिँ वास्तवमा तपाईँ स्कुल कलेज जाने भनेको राजनीति गर्नु चाहिँ होइन, फेरि होइन हो। त्यो अध्ययन गर्नु, नयाँ खोज गर्नै जाने हो। तर नयाँ खोज र अध्ययन गर्नु जाँदै गर्दाखेरि राजनीति पनि फेरि एउटा पार्ट चाहिँ हो। किन भन्दाखेरि पोलिटिकल पावर इज द मास्टर की अफ लक्स भन्छ होइन। आज तर हाम्रो देशमा त्यसले त उल्टो भनिदियो, राजनीति गर्नु हुँदैन। राजनीति गऱ्यो भने के भइन्छ, फटा भइन्छ, गुन्डा भइन्छ, चोर भइन्छ, देश बेचुवा भइन्छ भन्ने खालको चाहिँ हाम्रो मनस्थिति आज विद्यार्थीको दिमागमा भयो। त्यसै कारणले गर्दाखेरि अब्बल र सक्षम विद्यार्थी युवाहरू विदेश पलायन हुने
अनि यहाँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ फटा माफिया टाइपको मान्छे उसले राजनीति गर्ने त्यो परम्पराले गर्दा पनि आज देशमा धम गुन्डाहरू सही नेतृत्व धमाधम ठुला पार्टीबाट गुन्डाहरू चुनाव आउन थाले अब कानुन बनाउने र संविधान लेख्ने चाहिँ गुन्डा भइदिए पछाडि त्यहाँ होइन गुन्डाहरू माफिया भइदिएपछि कसो हुन्छ त अहिलेसम्मको नेपालको ट्रेन्ड त त्यो चल्दै आएको हो नि त्यसै कारणले गर्दाखेरि अहिले हामी नयाँ भन्ने भित्र पनि जस्तै एउटा इक्जाम्पल चाहिँ फेरि गाली चाहिँ गर्छ मलाई होइन गाली बेसरी गर्नु फेरि म चाहिँ भन्छु गाली चाहिँ बेसरी गर्नु अब उसलाई खुसी मिल्छ नि त उसको खुसीको लागि म गाली खान तयार छु होइन र राम्रो कामलाई गाली खान तयार छु जस्तै एउटा म तपाईँलाई फर्केर फेरि लान्छु 62-63 62 63 जनआन्दोलन भयो विद्रोह भयो शान्ति प्रक्रिया है चाहिँ तपाईँको छुटपुट विभिन्न थरीका मान्छे सांसद मन्त्री भयो क्या त्यति बेला गुन्डा पनि भए राम्रो मान्छे पनि भए नराम्रो पनि भए अनि हुँदा हुँदा नराम्रो जिती लागेको छ क्या त्यति बेला चाहिँ फेरि हो क्या नि त राम्रोले जिती लाग्यो त यहाँ देशै अर्को हुन्थ्यो नि हजुर टाउकोमा पुग्यो हेर्नुहोस् अनि त्यसको हालत यो हेर्नुहोस् होइन तर त्यो 17,000 को शहीद त क्रान्ति त तपाईँको चाहन्छु नि होइन नि हिजो अस्ति तपाईँको चाहिँ 75-76 जनाको चाहिँ शहीद भएकाले यत्रो ठुलो परिवर्तन आयो भने त्यति बेला क्रान्तिमा सामान्य थिएन नि होइन र हरेक इतिहास कालखण्डमा नेपालमा परिवर्तनको निम्ति शहीद हुने त्यो प्रत्येक शहीदहरूलाई हामीले सम्मान गर्नुपर्छ होइन प्रत्येक शहीदहरूलाई सम्मान गर्नुपर्छ त्यसै कारणले गर्दाखेरि तपाईँ ती प्रत्येक शहीदहरूको चाहिँ परिवर्तनबाट आएका आजको यो हामी कहाँ आएको परिवर्तनै हो यो होइन र अहिले पनि तपाईँको जसरी 62-63 को तपाईँको त्यो परिवर्तन पछाडि नराम्रोले चाहिँ हाबी हुन खोजे सके आज नराम्रोहरू हाई भएर चाहिँ तपाईँको देश यो अवस्थामा पुऱ्याए अब अहिलेको पनि नयाँहरू पनि त्यो हुनसक्छ भन्ने कुरो हुन सक्दैन भन्ने ग्यारेन्टी त छैन छानेका छन् जनताले अब 10-15 वर्षले थाहा भइहाल्छ नि भन्दैछु म तर 5 वर्षमा थाहा भइहाल्छ त यहाँ हेर्नुहोस् 5 वर्ष 3 हप्ता भयो यस्तो चर्चा त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ बोल्नु पाउने स्वतन्त्रमाथि कसैले हस्तक्षेप गर्नुहुन्न सत्य र असत्य छुटाउन सक्ने अहिले नै हामीले तपाईँको चाहिँ यही भन्न सकिन्न त्यो परिणाम हामीले थाहा हुँदै जाने बालन नेतृत्वको सरकारले 63 यतादेखि सम्पत्ति छानबिन गर्छु भन्यो अब यो विषयमा हर्क साम्पाङको श्रमशक्ति पार्टी र हर्कबादले के भन्छ त्यो त हामी त पहिल्यैबाट भनेकै हो त्यो त मैले मिडियामा बोलेको छु मैले हेरिरहेको थिएँ होइन समग्र तपाईँको चाहिँ 62-63 मात्रै होइन 47 सालतिर जानुपर्ने कि त्योभन्दा उता पनि जानुपर्छ 36 सालसम्म पुग्नुपर्छ भन्छन् एक थरी होइन जानुपर्छ उतातिर पनि किन भन्दाखेरि थुप्रै सम्पत्तिहरू त्यसरी कमाइएको छ क्या तर मान्छे अहिले यसो हेर्दाखेरि चाहिँ 63 देखि 83 सम्म छानबिन गर्नुपर्ने रहेछ किनकि सबभन्दा ठुलो भास्ट त्यहाँ देखिँदैछ त्यो पनि महाभारतै रहेछ त्यो पनि हो त्यसलाई साफ गर्दाखेरि अनि 47 देखि 63 सम्म हरू पनि त्यहाँ पर्दा रहेछन् कि ठिक छ त्यसरी गर्दा अलि त मलाई यो चाहिँ अलिकति वैज्ञानिक लाग्यो कि ठिकै छ त्यस्तो खालको चाहिँ नीति प्रावधान छ भने त्यसमा कुनै उ भएन होइन किनकि अधिकांश तपाईँ हामीले देखेको अझ हामीले देखेको मैले देखाएको त सेवा देवा सत्तैबाट सकिए होइन सत्ताबाट सत्तासम्मबाट सकिए सेवा देवाहरू तपाईँको पनि मन्द कान्छे हुनुहुन्छ होइन तपाईँ पनि देख्नुभयो भनेपछि तिनीहरू त 47 देखि थिए नि तिनीहरू त यस्तो छ 47 देखि थिए कि अनि फेरि देखेको पात्र पो भयो त नदेखेको पात्र कसैको चाहिँ यहाँ त कर्मचारीभित्र त्यतिकै भ्रष्ट छन् नेताले त्यतिकै भ्रष्ट छन् अनि त्यति मात्र होइन नेता कर्मचारी न्यायाधीश पुलिस प्रशासन कहाँ छैन त्यति मात्र होइन नि अनि अरू व्यापारी घरानाहरू चाहिँ कहाँ के गर्ने तिनीहरू त व्यापारी हुन् कि बिचौलिया हुन् त्यसै हामी अहिले शङ्कर ग्रुपको बहुत चर्चा छ नि शङ्कर ग्रुप हाम्रो ठुलो व्यापारी घराना ज्ञानले गर्दाखेरि व्यापारी बिचौलियाको अखडा शङ्कास्पद तपाईँको चाहिँ व्यापारी घरानालाई छानबिन गर्नुपर्छ शङ्कास्पद व्यापारी घरानालाई पनि छानबिन किन भन्दाखेरि आज त्यसको लिङ्क चाहिँ फेरि नेतासँग छ कर्मचारीसँग छ न्यायाधीशसँग छ पुलिस प्रशासनमा छ होइन त्यसै कारणले एनजिओमा काम गर्ने व्यापारिक घरानासँग छानबिन गर्ने काम गर्नुपर्छ हिजोको दिनसम्म हामीले शङ्कर ग्रुप तपाईँ हामीले भनेको ठुलो व्यापारी घराना भनेको होइन बिचौलियाको अखडा रहेछ अहिले आएर थाहा भयो होइन त ल एउटा उदाहरणको पात्र मात्रै हो एउटा त्योभित्र कति हो कति होइन त्यही कारणले गर्दाखेरि हाम्रो कानुनी जमेदार पनि छन् त्यसलाई सुधार गरेर जानुपर्छ जस्तै
मेरो व्यक्तिगत पान नम्बर बन्छ यो पछिल्लो समय आयो, पहिला त धेरै पछि आएको यो होइन। व्यक्तिगत पान नम्बर बनिसकेको चाहिँ नेपालमा कति व्यापार यस्तो पनि छ क्या, जस्तै कम्पनी दर्ता नगरिकन पनि होइन चाहिँ कर तिरेर तपाईँको चाहिँ व्यापार गर्न पाइन्छ क्या। तर त्यो कर तिरेको चाहिँ रेकर्ड फेरि उसको नाममा देखिँदैन, त्यो पनि एउटा समस्या छ। जस्तै मैले भने नि मैले तपाईँको बिचमा यो 8-10 व्यापार गर्दाखेरि झन्डै 10-15 लाख रुपियाँ चाहिँ मेरो उमेरले कति थियो होइन, 10-15 लाख रुपियाँ 15 लाख जति चाहिँ मैले तपाईँको कर तिरेँ। तर त्यो कर चाहिँ तपाईँको मेरो उमेर देखिँदैन क्या होइन। त्यहाँ मेरो कम्पनी भएन, फेरि कम्पनी दर्ता नगरी व्यापार त गर्नु पाइन्छ, त्यो पाइन्छ तपाईँको चाहिँ पाइन्छ। जस्तै तपाईँ एउटा एक्जाम्पल दिन्छु, तपाईँको लखरीको काम गर्दाखेरि त्यो पाउँछ, जयपुरीको काम गर्दाखेरि जस्तै तपाईँको नगदे बाली मैले चाहिँ तपाईँको चाहिँ एउटा एक्जाम्पल है, मैले 10 करोडको अलैँची किनेँ मानौँ, अलैँची नगदे बाली, त्यसलाई तपाईँको त कहाँ तपाईँको दर्ता गर्ने, एक साल गर्ने हो, एक साल अघि दर्ता गर्ने कुरा पनि भएन। अनि त्यो कर तिर्दै गर्दाखेरि त्यसको रेकर्ड चाहिँ तपाईँको रहँदैन क्या। तर त्यहाँबाट म आम्दानी त गरेको हुन्छु नि, गर्दिनँ आम्दानी त गरेको हुन्छु नि, पैसा त होइन धेरै थोरै त आम्दानी त गरिन्छ होइन। 5 लाख कमाऊ कि 1 लाख कमाऊ कि 50 कमाउनु त कमाएको हुन्छ नि। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ यहाँ अलिकति कानुनी समस्याहरू त हामी कहाँ पनि छँदैछ हिजोदेखि, त्यो कुरालाई पनि हेर्दै छानबिन चाहिँ गर्नुपर्छ। तर अथाह सम्पत्ति हुँदैन नि हो, कहाँ हुन्छ हौ। म त्यत्रो तपाईँको काम गरेँ, त्यत्रो व्यवसाय गरेँ छ नेपाल है, कतिले खान्छन् त्यही त भनेको कतिले लाउँछन्। त्यो कारणले गर्दाखेरि चाहिँ व्यापारी घरनाले पनि तान्नुपर्छ। यी ठुल्ठुला महँगा सामानहरू खोटाङमा कति प्रतिशतले उपयोग गर्लान्? 10-20%ले मान्छे त अरबपति छन् रातारात। 10 वर्षमा काहे पलट भएको छ, अनि होइन। त्यसै कारणले गर्दाखेरि राज्यलाई तिरेर विधि र नीति पुऱ्याएर कमाउनु ठुलो कुरा भएन होइन। अब संविधान संशोधन ज्यू के गर्ने? संविधान संशोधनको कुरामा पूर्ण समानुपातिक तथा समावेशी कुरालाई दायाँ गर्नु भएन। समानुपातिक समावेशी भन्छ, त्यसले पूर्ण समानुपातिक को कुरामा जानुपर्छ होला। हाम्रो माग छलफल समानुपातिक होइन, समानुपातिक हटाउनु पर्यो भनिरहेको छ। त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ पुँजीपति र हिजोमा राज्यमा हालिमुहाली हुनेलाई चाहिँ त्यो ठुके हो, बेचे समानुपातिक त बेचे। हाम्रै आँखामा खरिद बिक्री भयो त नि, सिंहदरबारमा कुटाकुट भयो त नि। पार्टीको अध्यक्ष र समानुपातिकको सांसदको समानुपातिक समावेशीको थोरै म त्यो चाहिँ कुरा भनिदिन्छु ल। भन्नु त समानुपातिक समावेशी भने के हो भन्दा नि, हिजो राज्यले पछाडि पारेको जस्तै किन यो सुरुवात भयो भन्ने कुरामा के, राज्यले पछाडि पारेका समुदाय र ती सोसाइटीहरूलाई राज्यमा समान ढङ्गले प्रतिनिधित्व गर्नको निम्ति अति निम्नभन्दा निम्न कमजोर वर्गलाई, कमजोर समुदायलाई चाहिँ राज्यमा समान ढङ्गले चाहिँ तपाईँको देशमा चाहिँ प्रतिनिधित्व गराउनको निम्ति तपाईँको चाहिँ त्यो समतामूलक बनाउनको निम्ति प्रयोग गरिने सिद्धान्तलाई समानुपातिक समावेशीको सिद्धान्त भनिन्छ। तर यहाँ त के भयो भन्दाखेरि जोसँग हुने खाने छ उसले समानुपातिक समावेशी त्यसमा के छन् हेर्नुहोस् है। एक भूगोल, दोस्रो सुन्नुहोस् है, एक भूगोल, दोस्रो समुदाय, तेस्रो लिङ्ग, अनि तपाईँको चाहिँ चौथो वर्ग। यो कुराले हेर्नुपर्छ होइन। वर्ग भने त तपाईँको आर्थिक रूपमा कमजोर भए, लिङ्ग भनेको त्यसो महिला कुरा भइगए, अब समुदाय भनेको जातिको कुरा भए, भूगोल भनेको के हो भन्दाखेरि कर्णालीको कुरा भए। तर कर्णालीको हुनेखाने आउँछ कर्णालीको नाममा। एक्जाम्पल दिउँ, योभन्दा अगाडि शेरबहादुरको श्रीमती चाहिँ महिला तथा चाहिँ पिछडिएको चाहिँ डाक्टर आदित्य राणाको समानुपातिक त्यसरी अरु थुप्रै छन्। एक्जाम्पल है, फेरि विरोध नगर्ने, यो विरोध होइन, एक्जाम्पल दिएको ल। अहिले नयाँ धेरै त्यस्तो छन् क्या, नयाँ धेरै त्यस्तो छन् होइन। र तपाईँको तिनले प्रतिनिधित्व गराउँदा पनि कुनै सेवा सुविधा तिनबार तपाईँको चाहिँ ती समुदाय र पार्टीले लिनु हुँदैन। किन थाहा छ? त्यो चाहिँ गरिबलाई माथि उठाउने हो नि त, पिछडिकोलाई माथि उठाउने भएको हुनाले उसँग त हुँदैन भन्ने समानुपातिक समावेशीको सिद्धान्त हो। र हामीले चाहिँ एउटा इतिहास एउटा दृष्टान्त एउटा ऊ राखिदिनु पर्यो। एउटा एक किसिमको भन्नु पर्दाखेरि एउटा व्यवस्था सिस्टमै राखिदिन खोज्नु भएको छ मान्छेले। कपाल काटी समुदायको छोरी आज उपसभामुख, त्यो पनि जेएनजी पुस्ताबाट।
यो चाहिँ नेपालको हामीले रेकर्ड तोड्यौँ। जस्तै पार्टी दर्ता गर्ने 3 महिना राष्ट्रिय पार्टी भनेर पहिलो रेकर्ड तोड्यौँ। दोस्रो चाहिँ हामीले तपाईँको चाहिँ पार्टी राष्ट्रिय पार्टी बन्न सकेन, बहुचर्चित पार्टी अरू भन्दिनँ, अरूको नाम लिन्न, किन गर्ने होइन। हामीले 3 महिनामा दल दर्ता गरेर राष्ट्रिय पार्टी भएर देखायौँ। एक दोस्रो तपाईँको चाहिँ के गरौँ भन्दाखेरि नेपालको कान्छी चाहिँ उपसभामुख बनाएर चाहिँ रेकर्ड तोड्यौँ। अब के हुन्छ स्थानीय तहको निर्वाचन र अब स्थानीय तहको चाहिँ जनताले कति विश्वास गर्नुहुन्छ हाम्रो मेहनतमा भर पर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति कि प्रधानमन्त्रीकै संसदीय व्यवस्था, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रदेश खारेज, प्रदेश रहनुपर्छ, शुद्धिकरण गर्नु, त्यसलाई सुधार गर्नुपर्छ। यो कोशी प्रदेशको जस्तो हो, अस्ति देख्नु भने यो कोशी प्रदेशमा सभामुखले पनि भोट हाले होइन, के गरे, यो खालको प्रदेश त आवश्यकता छैन। त्यही त यहाँलाई मैले के भने प्रदेशमा सकिन्छ मुख्यमन्त्री डाइरेक्ट गरौँ, संसदको तह गरौँ होइन, त्यहाँ चाहिँ अब स्वतन्त्र चाहिन्छ नि, फेरि चेकअप भ्यालु जो गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि सँगै गराउन सकिन्छ, तर प्रदेश खारेजीको कुरा गराउँदैन। तर यो खालको विकृत प्रदेश अनि भारी स्रोत निकाल्न नसक्ने सिमदारको भ्रष्टाचारी विराटनगर मोरङमा सर्या छ। त्यही भएर त मैले भन्दैछु त, अनि संसद घटाउँ, मुख्यमन्त्री प्रत्यक्ष गरौँ, जिल्ला समन्वय समितिको विषयमा सोच्न सकियो, त्यो हटाइदिउँ, त्यो हटाउँ। अनि जिल्ला तपाईँको चाहिँ हटाउँ बरु सकिन्छ भने जिल्ला किन राख्ने? जिल्ला समन्वय समिति त काङ्ग्रेस एमाले माओवादी कार्यकर्ताको भर्ती केन्द्र हो, त्यो त किन राख्ने त? अनि त्यो त उनीहरूलाई चाहिएको थियो, त्यो कारणले गर्दाखेरि कार्यकर्तालाई कमाइदिनु पर्यो। त्यो कारणले गर्दा सुन्नु, त्यो कारणले गर्दाखेरि संसदको तह गराउन सकियो, अनि तर प्रदेश चाहिँ दायाँ बायाँ गर्नु भएन। किन त्यति यो खालको नगरौँ, तपाईँलाई कामै छैन, त्यो यो खालको नगरौँ, क्या नयाँ गरौँ, तर के गरौँ? संसदको सङ्ख्या घटाउँ, मुख्यमन्त्री प्रत्यक्ष गरौँ, प्रत्यक्ष इलेक्सन गरौँ होइन, अनि तपाईँको चाहिँ फजुल खर्चहरू कटौती गरौँ, सिद्धै त। तर प्रदेश नै तपाईँको चाहिँ भारी हुन्छ भन्नु चाहिँ त्यो हाम्रो तपाईँको हास्यास्पद कुरा हो। हाम्रोभन्दा सुन्नु न, हाम्रोभन्दा सानो सानो आर्थिक रूपमा कमजोर र हाम्रोभन्दा सानो सानो मुलुकमा सङ्घीयता छ भने देश बनाउन बनाए या त लुटी खान बनाइरहेको छ। त्यही त हामी देश बनाउने बनाउँ त, अनि हिजोले देश बनाउनु पर्यो सङ्घीय। सुन त हो, त्यही त मैले भन्दैछु त। प्रचण्ड केपी ओली सेवा त्योबाट प्रचण्ड कार्यकर्ताको भर्ती केन्द्र भयो। यस्तो छ कि जस्तो स्थानीयमा जस्तो प्रत्यक्ष गरिदिउँ न, सिद्धि गरिदिउँ त, प्रत्यक्ष राष्ट्रपति गरौँ। तपाईँ आवाज उठाउनुहोस्, हामी साथ दिन्छौँ होइन, त्यो त भनिरहेछ नि त। अनि त्यो त भनिरहेछ नि त, संविधान संशोधनको कुरा ल्याउने हो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गरौँ, दोस्रो संहितामा सुदृढ गरौँ, हामी तयार छौँ होइन भन्दैछौँ त हामी त। पूर्ण समानुपातिक समावेशीको चाहिँ तपाईँको चाहिँ कार्यान्वयनमा ल्याउँ, त्यो कहाँ फेरि तपाईँको सदनमा मात्रै होइन, यो चाहिँ व्यवस्थापिकामा मात्रै होइन, कार्यपालिका न्यायपालिकामा पूर्ण समानुपातिको चाहिँ ल्याउँ न। कसरी अनि देश बन्छ? सबै सुन्नुहोस्, यो देश कसको हो? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने पछाडि सबै समुदायलाई हरेक तहमा ल्याउनु परेन? पर्यो क्षमता अनुसार, अनि क्षमता अनुसार ल्याउँ न। आज क्षमताकै कुरा गर्ने भने त कुलमान घिसिङ पनि प्रशासनिक क्षेत्रमा त होला तपाईँको चाहिँ अब्बल थिएछ नि त, तर कुनै समय त मासिने म त अलि तामाङको छोरा भन्थे होइन, हो नि। क्षमताकै कुरा गर्ने हो भने त होइन, महावीर पुन पनि तपाईँको वैज्ञानिक बने त, त्यत्र तपाईँको परिवर्तनको निम्ति काम गरे त, अनि चुनावै जिते नि। तर हामीले कुनै समय समुदाय इङ्कित गर्दै असक्षम छ भन्नु त तपाईँको पटमुर्खा हो नि त, त्यो त एक किसिम त्यो त खारेज भइसक्यो हो। त्यो कारणले गर्दाखेरि पूर्ण समानुपातिक समावेशीको कुरा व्यवस्थापिकामा मात्रै होइन, कार्यपालिका न्यायपालिकामा लागू गरौँ, कार्यपालिका र न्यायपालिका गरौँ, त्यहाँ पनि गरौँ होइन, क्षमताको आधारमा। त्यसमा त हामीले चाहिँ नपढेको 5 क्लासको मान्छेलाई प्रधान न्यायाधीश बनाउने त होइन, क्षमता त हुनु पर्यो, अध्ययन हुनु पर्यो, अब्बल हुनु पर्यो, पढ्नु पर्यो। त्यो कारणले गर्दाखेरि अब तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्ग यलम्बर राजमार्ग होइन, त्यसमा चाहिँ हामीले त्यसमा पनि कुरा आयो नि त। यलम्बर अन्तर्राष्ट्रिय विमानस्थल पनि बनाउने, कहाँ बनाउने त्यो चाहिँ? अब त्यो यहाँले त्यो चाहिँ के हो भन्दाखेरि हामीले पक्षगामी विचारतिर सरकार ढल्केको देख्दाखेरि खबरदारी गरे हौँ होइन। र देशमा प्रथम किराँती राजा होइन, पहिलो राजा यलम्बरको नाममा अन्तर्राष्ट्रिय विमानस्थल बनाऊ,
पूर्व पश्चिम राजमार्ग बनाऊ। तपाईँले एउटा कुरा भनौँ, किनकि महेन्द्र राजमार्गको चर्चा छ अहिले फेरि। हामीले के भनेको भने पूर्व पश्चिम राजमार्ग नै होस् नौ, के त्यो झन्झट गरिराख्नु भन्ने हामीले। तर इतिहास त इतिहास हो नि फेरि। त्यसो भए यहाँ 10 थरी मान्छेको नाममा नाम राखेका छैनन्। त्यसो भए हामीले खोटाङबाट आउने हो त सुन्नु न, पूर्व खोटाङबाट आउने मध्य पहाडी लोकमार्ग कसो नाममा छ? सुन्नु एउटा कुरा भन्नु तपाईँलाई, मदन भण्डारी, त्यो होस् मनमोहन, ठिक छ, बिपी, त्यो ठिक छ कि। अनि त्यसो भने हामीले पनि त नि यलम्बर राख्नु के गलत हो फरक त? पर्छ? एउटा मानव धरानमा हामीले गलत भने हो त? धरानमा विमानस्थल बन्यो भने अनि किन विरोध भन्छु कि? अनि हामीले गलत भनेको होइन रहेछ त। पुष्पकमल के भन्छ, पुष्पलाल राजमार्ग हुने, तपाईँको चाहिँ मदन भण्डारी राजमार्ग हुने, के राजमार्ग गणेश मान हुने भने पछाडि बिपी राजमार्ग छ भने पछाडि यलम्बर राजमार्ग राखौँ भन्दा हामी माथि किन चाहिँ अपमान? होइन, त्यो अपमान होइन, भइसकेको ठाउँमा महेन्द्रको योगदान छ। महेन्द्र राजमार्ग अब कुनै एयरपोर्ट बन्यो भने यलम्बर एयरपोर्ट बनाउला। त्यसो भए त्यसो सुन्नु, त्यो त मैले भनेको चिज के, हामीले भनेको चिज के हो भन्दाखेरि जस्तै यो देशको निर्माता यलम्बर पनि हो नि, मान्नुहुन्छ? हो, इतिहास पढायो हामीले। अनि 32 पुस्ता शासन गरे। सबैभन्दा बढी तपाईँको राजकार र शासनको कुरा गर्ने हो भने त सबैभन्दा बढी मुलुकमा शासन गर्ने यलम्बर हो नि। त्यसो कोशी प्रदेशलाई यलम्बर प्रदेश राख्नु। सुन्नु मेरो प्रस्ताव सुन्नु न। र सबैभन्दा ठुलो तपाईँको नेपालको परिकल्पना गर्ने किराँत तपाईँको शासनको इतिहास हेर्नु कहाँसम्म थियो भन्नुहोस् त? हाम्रो अहिलेको नेपाल मात्रै त होइन नि, हो होइन नि, त्योभन्दा विशाल किराँत साम्राज्य थियो नि। हो, त्यसै कारणले गर्दा झन् यलम्बर त यो देशको महान तपाईँको चाहिँ त्यही त कोशी प्रदेशको नाम यलम्बर प्रदेश राखौँ नि त। त्यसै हो, ठिक छ, त्यो तपाईँको प्रस्तावले मैले त्यसलाई तपाईँ कुनै बहस नगरौँला। तर अहिले हामीले भन्नु खोजेको चिज नै त्यो हो क्या। बनिरहेको ठाउँमा एक ठाउँमा एउटा भाषा स्थापित भइसकेर मान्छेले अपनत्व लिइसकेको होइन, अपनत्व लिइसके त्यसै पूर्व पश्चिम राजमार्ग पनि हो नि। होइन, त्योभन्दा यो त अलिकति होइन, इतिहास पनि मेटर पाइँदैन होइन। नारायण हिटी दरबार सङ्ग्रहालय हो, त्यहाँ लगेर गणतन्त्र पार्क बनाइदिए एक थरी मान्छेहरूले, एक थरी मान्छे झन्डै डिस्को बनाइदिएका, अनि त्यो चाहिँ यसरी मान्छे झन्डै डिस्को बनाइदिएका। त्यो चाहिँ पाइएन नि। त्यो चाहिँ यस्तो रहेछ, त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि नि, त्यो संसारको इतिहासमा संसारकै अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि पुरानो ताना शहीदतन्त्रहरूले गरेको अधिकांश चिजहरू चाहिँ परिवर्तन चाहिँ गरेको इतिहास छ फेरि। तपाईँले हेर्दा हुन्छ होइन, गणतन्त्र पार्क चलाएर बनाउँदा के हुन्थ्यो, त्यसलाई सङ्ग्रहालय बनाएर पर्यटक भित्र आएर राम्रो कमाउँदा के फरक पर्थ्यो? त्यहाँ ज्ञानेन्द्र शाह बस्ने होइन। त्यसमा त गणतन्त्र पार्क बन्यो, डिस्को पार्क बन्यो भन्ने विषयमा त म बोलेको पनि छैन, त्यो हामीसँग सम्बन्धित कुरा तपाईँले अहिले त्यो कहाँ छ त? हिजो पो थियो त, हिजो त्यो कुरा उठाएको थियो त, खारिज पनि भन्दा होइन र त्यहाँनिर तपाईँको चाहिँ डिस्को पार्क बन्यो भनेको त क्यान्सलै भयो, त्यो त सम्भावना छैन। अनि त्यो गर्दैन, त्यो गर्नुहुँदैन, त्यो पक्षमा हामी जानुहुँदैन होइन। जे भने पनि तपाईँको चाहिँ हिजो पूर्वजहरूले शासन गरेका हुन्, त्यो इतिहास एउटा चाहिँ हाम्रो सङ्ग्रहालय हो, त्यसलाई त्यस्तो गर्नु हुँदैन। त्यस पक्षमा दार्चुलामा झोलुङ्गे पुल बन्ने भयो होइन, दार्चुलाको तुइन हट्ने भयो, छिट्टै बन्छ। त्यो त बन्दैछ, छिटो बन्छ होइन, बन्ने क्रममा जारी छ। त्यहाँका एमालेका सांसद उहाँ यो अनावश्यक फन्डा गरे हर्क साम्पाङले, त्यहाँ चाहिँ दुई देशको सीमाको समस्या छ, लगातार कुरा गर्दै हिँड्नु भएको छ उहाँ। त्यही कुरा चाहिँ यहाँ संसदमा उठाएर त्यो प्रक्रियामा गएर किन पुल नबनाएको रहेछ सोध्नु न, उसलाई पनि बोलाएर उहाँलाई सोध्नुहोस् एकचोटि। सोधौँला, पूर्व माने चाहिँ हुन्छ नि उहाँ अहिले हो, अहिलेको माने पेपर कागज बोकेर हिँड्नु भएको छ उहाँ। के बोकेर? कागज। दुई देशको सीमा समस्याले गर्दाखेरि बन्न नसकेको अनावश्यक हर्क साम्पाङले गएर दार्चुलामा राजनीति गर्न खोजिरहेछन् भने त्यहाँ चाहिँ पुल तरेर तुइन तर्दाखेरि कति मान्छे मरे के मरे होइन, त्यो चाहिँ त्यहाँ त्यो तथ्याङ्क पनि सार्वजनिक गर्नको निम्ति उहाँ महाज्यूलाई म अनुरोध गर्न चाहन्छु। धेरै बोल्दिनँ म। अब कुनै अन्तिममा कुनै बालेन शाह हर्क साम्पाङ र कुलमान घिसिङको एउटा छुट्टै पार्टी बन्न सक्छ? राजनीतिमा जे भन्न सकिन्न भोलिको दिनमा होइन, भोलिको दिनमा अब गर्दै गए पछाडि भन्न सकिँदैन। तर के स्वीकार्नु पर्यो? हर्कवाद स्वीकार्नु पर्यो। त्यो वादको विषयमा छलफलको कुरा हुन् होइन। वाद छैन हर्कवाद? सरी, हर्कवाद छैन, छ कि छैन भन्नुभएको? हर्कवादको विषयमा हामीले ठुलै जस्तै चाहिँ प्रभुत्व समूहसँग छलफल गरिरहेका छौँ। यसलाई कसरी, जस्तै हामीले अहिलेसम्म संसारमा हेर्दाखेरि नि प्रकृति संस्कृति प्रविधिमा आज हामी सबै चिज अर्किया छ हो। तपाईँ अहिले मैले प्रविधि प्रयोग गर्दैछौँ होइन।
हो त्यसै कारणले गर्दाखेरि यो तिनवटा चिजलाई चाहिँ फ्युजन गरी एउटा विचार बनेको इतिहास छैन होइन, त्यो अधुरै छ। तर अहिलेसम्म तपाईँ बनेको चाहिँ के रहेछ भन्दा प्रविधि र संस्कृति, प्रकृति र प्रविधिको बिचमा चाहिँ फ्युजन गरेर चाहिँ एउटा सिद्धान्त र विचारहरू बनेको इतिहास हामीले बेर्दैछौँ, अध्ययन गर्दैछौँ होइन। त्यसै गर्दै गर्दाखेरि हर्कवादको विषयमा चाहिँ अध्ययन गर्दै हुन्छ, नयाँ वादको प्रतिपादन गरेर खोज्दै हुन्छ। यस एक्ज्याक्ट कुरो त्यही हो होइन। तर प्रकृति, संस्कृति, प्रविधिलाई फ्युजन गरेर चाहिँ मानव जीवनमा सुख शान्ति प्राप्त गर्न सकिन्छ। मानव जीवनमा सुख शान्ति प्राप्त गर्दै गर्दाखेरि प्रविधिलाई प्रयोग गरेर संस्कृति र प्रकृतिको विनाश गर्नुहुन्न। त्यसले गर्दाखेरि मानव अस्तित्व र पृथ्वीको चाहिँ नाश हुने दिन नजिक हुँदैछ भन्ने कुरा हामीले पृथ्वीमा भर्खर मात्रै विद्वानहरूले बुझ्दैछ। तर सबै निर्माण चाहिँ भौतिक उपस्थिति मात्रै हुन्छ भन्ने विश्वास पनि गर्नु हुँदैन, प्रविधिबाट पनि हुन्छ भन्ने विश्वास चाहिँ गर्नु पर्यो। यस्तो छ नि त, प्रविधि प्रयोग गर्दै गर्दाखेरि हामीले प्रकृतिको नाश गर्नुहुन्छ, त्यसको संरक्षण गर्दै हुँदैन नि। त्यसको संरक्षण हर्कवाद हुने चिज चाहिँ त्यो हो। तर आज हेर्नुहोस् त, मान्छेको आय किन घट्यो? पृथ्वीमा तपाईँको चाहिँ यो चाहिँ ग्लोबल अथवा तपाईँको चाहिँ यो भनौँ विविध समस्याहरू आएको छ नि होइन। पृथ्वीको आयु घट्ने, मान्छेको आयु घट्ने, विभिन्न किसिमको रोगहरू उत्पादन हुने, प्रकृतिको नाश हुने काम केले गर्दा भयो? प्रविधिको गलत प्रयोग गरेर हुने होइन र हो। त्यसलाई पनि हर्कवादले चाहिँ प्रविधि प्रयोग गर्दै गर्दाखेरि प्रकृतिलाई बिर्सिनु हुन्न है भन्छ क्या। बस यो हर्कवाद अन्तर्राष्ट्रियकरण हुन्छ, बनाउँछन्, बन्छ, तपाईँहरू बनाउने बन्छ, यो बन्छ। आज नयाँ पुस्ता र नयाँ विद्वानले खोजेको विषय बनेको छ। आज विद्वानहरूले के भन्यो भने हामीले फास्ट ट्र्याकमा मान्छेलाई सुखता दियौँ, तर फास्ट ट्र्याकमा फेरि मान्छेको अस्तित्व र पृथ्वीको अस्तित्व अन्त्य हुने भयो। त्यसै कारणले गर्दाखेरि विश्वका शक्तिशाली देशहरूले चाहिँ प्रविधिको उच्चतम प्रविधि प्रयोग गरेर त्यत्रो बनाछन्। चीन, भारतदेखि अमेरिकाले हो त, तिनीहरू चाहिँ गलत भनिदिन्छ। सुन्नु न, हो त, तर आज त्यो देशकै फेरि तपाईँले त त्यसको सेकेन्ड पार्ट पनि हेर्नु पर्यो नि। तर अझै पनि बनाउन छोडेको छैन, बनाउनु छोडेको छैन। तर अहिले त्यो उनीहरू बिचमा पनि के चाहिँ तपाईँको चाहिँ बहस सुरु भयो भने नि, त्यो गर्दै गर्दाखेरि हामीले त प्राकृतिकको त विनाश गरेछौँ। यसको संरक्षण कसरी गर्ने भन्ने कुरो त उहाँले फेरि अध्ययन सुरु गर्नुभयो नि त होइन। जस्तै तपाईँको कार्बन डाइअक्साइडको विषयमा आज संसारले तपाईँको चाहिँ जस्तै एउटा कफी उत्पादन गर्छ होइन, त्यो कफीले सबैभन्दा बढी कार्बन डाइअक्साइड दिँदो रहेछ हो। अनि आज तपाईँको त्यो बढीभन्दा बढी संसारमा आज जुन देशमा कफी उत्पादन हुन्छ नि, त्यो कार्बन डाइअक्साइडको त तपाईँको चाहिँ पैसा त्यो देशले दिँदो रहेछ क्या। तर हाम्रो देशमा त्यो सिस्टम यहाँ छ कि छैन मलाई थाहा छैन, के छ यहाँनिर। मैले थोरै सर्टेनमा अध्ययन गरेको, थोरै मैले यो बोलेँ हेर्नुहोस् होइन। आज नेपाल फेरि संसारको सबैभन्दा कफी उत्पादनमा चाहिँ उत्कृष्ट देश रहेछ हेर्नुहोस्। तर राज्यले त्यो गर्नु सकेको छैन। त्यो हामीले उत्पादन मात्रै गऱ्यौँ भने पनि तपाईँको त्यो चाहिँ त्यो कार्बन डाइअक्साइडको तपाईँको चाहिँ हाम्रो उत्पादन भए अनुसार अर्ग्यानिक कफी उत्पादनमा त्यहाँ चाहिँ वर्ल्ड तपाईँको चाहिँ संसारले तपाईँको त्यहाँ चाहिँ विश्व ब्याङ्कले त्यहाँ चाहिँ इन्भेस्ट गर्दो रहेछ क्या। त्यहाँ चाहिँ अनुदान दिने कुरा थुप्रै काम गर्छ। यो सबै शाहको नजरमा पुगोस्। त्यो म आफै अहिले अध्ययनको चरणमा छु। म उठाउँछु यो कुरा उठाउँछु होइन, यो कुरा उठाउँछु। राम्रो अबाउने बजेटमा समेट्नुहोस् होइन, त्यो कुरा उठाउँछु। त्यो कारणले गर्दाखेरि तपाईँको मेरो मैले अध्ययनकै चरणमा छु म पनि। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ आज हामीले प्राकृतिकको विनाश गऱ्यौँ, उच्चतम प्रविधि प्रयोग गरेर अब त्यसो गर्नुहुन्न भनेर संसारका मान्छे लागिपऱ्यो। अन्तिम एउटा कुरा भन्छ तपाईँलाई, जस्तै आज विकसित मुलुकहरूमा हिजो आधुनिक युगबाट तपाईँको चाहिँ त्यो हिजोको चाहिँ भनौँ न कृत्रिम प्राकृतिक युगबाट कृत्रिम युगमा परिवर्तन प्रवेश गरे र आज अधिकांश तपाईँको फेरि त्यो कृत्रिम युगबाट मान्छे प्राकृतिक अर्ग्यानिकमा फर्किँदैछ भनेको मतलब के भन्दाखेरि प्राकृतिक चाहिँदो रहेछ भन्ने कुरो दादा संसारले बुझिसके त, तर हामीले कहिले बुझ्ने। त्यसै कारणले गर्दाखेरि हर्कवादले प्राकृतिक संस्कृति र प्रविधिलाई सन्तुलित ढङ्गले के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने विचार नै हर्कवाद हो होइन, ल्याउँछौँ। त्यसको भित्र अन्य कुराहरू हामीले अध्ययन अन्तिममा एउटा भाषा स्थापित भएको छ नेपाली कङ्ग्रेसमा। शेरबहादुर देउवाले नेतृत्व गरेको कङ्ग्रेस फागुन 21 को निर्वाचनमा गएको भएदेखि माटो मुनि हुन्थ्यो। गगन थापाले नेतृत्व गरेको विशेष महाधिवेशनले नेतृत्व गरेको गगन थापाको नेतृत्वमा काङ्ग्रेस फागुन 21 को निर्वाचनमा गएको हुनाले घन्टी मुनि भयो भनेर सुन्नु भएको छ? सुने। कस्तो लाग्यो? यो चाहिँ अब सुन्दामा गजबको छ होइन, रमाइलो टाइपको भनौँ न एउटा होइन, चुटकिला समथिङ के होइन। तर अब समय सम्झना बहुत चर्चा हो होइन।
तर अब त्यो सत्य कुरा हो होइन, त्यो समयले बताउँथ्यो, नभएको कुरालाई म खण्डन गर्दिनँ। र मलाई त्यत्रो अरूको पार्टीको विषयमा बोल्नु छैन होइन, मलाई राम्रो काम गर्नु छ। पुरानै पार्टीका भए पनि तपाईँले सुरुमै भन्नुभएको छ राम्रो मान्छे छन् छ नि त्यहाँ, किनभने मैले सुन मैले बोल्नुपर्छ क्या, त्यो भित्र भएका राष्ट्रवादी मान्छेको विषयमा मैले बोल्नु पर्दैन हजुर, बोल्नुपर्छ नि, म त मानव हो नि होइन, मैले सांसदको हिसाबले म त बोलिरहेको छु कि हजुर। मैले देखेको छु नि हजुर, काङ्ग्रेसभित्रको, एमाले भित्रको, माओवादीभित्रको कैयौँ मान्छे रोएर बसेका छन्, बसेका थिए। संसदमा हर्क साम्पाङको पार्टीको सशक्त प्रतिपक्षको भूमिका देखियोस्, बिचमै सरकारमा गयो, आरएन राई मन्त्री खायो भन्ने हेर सुन्नुपर्छ पर्दैन। ठ्याक्कै समय सक्यो, समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आजले विशेष गरी अहिले बहुत छाछाम रहेका विषय प्रसङ्गलाई बढी केन्द्रमा राखेर छलफल गऱ्यौँ। बालन नेतृत्वको सरकारदेखि हर्क साम्पाङको श्रम शक्ति पार्टीसम्मको विषयलाई जोडेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो श्रम शक्ति पार्टीका महासचिव सांसद आरएन राई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले उनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।